मान्छे चाहिँ घाइते भएको अवस्था छ अन्य कार्यकर्ताहरु जुन गाडीमा सवार रहेका थिए उनीहरु भाग्न सफल भएका छन् उनीहरु आएका जुन ठूलो टोलीहरु थियो उनीहरुले चाहिँ लोखाटिएको अवस्थामा छ र यहाँका स्थानीयहरुले उनीहरुलाई खेदेको अवस्था छ यस विषयमा चाहिँ थप कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेदवार रवि लामिछाने हामीसँग हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ हामी यहाँ अब घरैलो सबैसँग कार्यक्रम गर्दै आएका छौँ त्यो बिचमा ठ्याक्कै मनोकामनाको नजिक भएर चाहिँ हाम्रो गठबन्धनको साथीहरूसँग हामी पास भयौँ हामीले पहिले त हातै जोडेर शुभकामना गर्छौँ यहाँ अगाडिभित्र थियौँ त्यसै अगाडि गयौँ अगाडि गइसकेपछि हामी यो ठाउँसँग आइपुग्दाखेरि म दुई गाडी जति दुई मिनट जति अगाडि मेरो भयो म पैदल अटोमा गइरहेको थिएँ अरू गाडीहरू पछाडि आइरहेको थिएँ मलाई त साथीहरूले जोगाउनु भएर चाहिँ यहाँनिर चाहिँ अलिकति झडप जस्तो भइसकेको रहेछ मलाई चाहिँ म यतापट्टि आउन भन्न खोज्थेँ साथीहरूले मलाई माथि आक्रमण हुन्छ होला भनेर सोचेर होला मलाई उतातिर लानु म भइसकेको ठाउँमा किन लगाएँ मलाई त्यहाँ त म गइसकेँ भनेको होइन एकछिन यतापट्टि जानु पऱ्यो भनेर मलाई लिएर जानु मलाई थाहा भएन किन उहाँहरू त मलाई जोगाउनुतिर लाग्नु भएको रहेछ त्यसपछि चाहिँ मैले यहाँ हेर्दाखेरि त पछाडि चाहिँ यहाँको भिडभाड देखिसकेपछि साथीले आएर भन्नुभयो एकजना हाम्रो साथीको हात पछाडि उहाँले रोक्न भन्नुभएको छ अनि उहाँ चाहिँ यहाँका मैले सुने अनुसार यहाँको गठबन्धनका कङ्ग्रेसको जिल्ला सभापति भनेर सुनेको छु मैले भन्नुहोस् बाँकी छ भिडियो नै आइसकेको छ उहाँहरू र अर्को को मान्छेहरू चाहिँ आउनु भएर यहाँ आक्रमण गर्नु मैले भिडियो हेरेँ कतिजनाको समूहमा थियो उनीहरू हामीले हेर्दा चार पाँचजनाको समूहमा थियो तर त्यो एउटा फर्केर पनि आउनुभयो उहाँहरू क्या अगाडि बढिसक्नु भएको छ मेरो प्रश्न चाहिँ के भने ठिक छ उहाँहरूले आक्रमण यो कायरताको पनि पराकाष्ठा हो केही भएन म जोगिनु ठुलो कुरा होइन मलाई प्रहरीले के भन्छ भने सर तपाईँ सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ म सुरक्षित म आफ्नो सुरक्षाको लागि हिँडेको छैन नि जो मसँग रहनु भएको छ आम मान्छेको सुरक्षा ठुलो कुरा होइन व्यक्तिगत रूपमा म सुरक्षित हुने ठुलो कुरो होइन तर जो आम मान्छेहरू चुनाव प्रचारमा आफ्नो आचार संहिता पालन गरेर हिँडेको छन् उनीहरूको सुरक्षा महत्त्वपूर्ण कुरा हो र मेरो सबैभन्दा ठुलो आपत्ति के भने प्रहरीको अगाडि प्रहरी र म्यानी प्रहरीसहितै प्रहरी र म्यानी प्रहरीको आँखा अगाडि यहाँ मान्छेले आक्रमण गर्नुभयो प्रहरीले आक्रमणकारीलाई संरक्षण गरेर ऱ्याली लिएर गयो यहाँनिर प्रहरीले यता दिँदै उसलाई रोक्नु पर्ने उसलाई समाउनु पर्ने हो नि त कसको संरक्षण छ राज्य पुरै हामीमाथि आक्रमण गरेर लागेको महसुस मलाई भयो मैले अनि मैले सुने म सुरक्षित छैन कि भन्दाखेरि उहाँहरूले भने तपाईँ सुरक्षित हुनुहुन्छ अरे म व्यक्तिगत रूपमा सुरक्षित भएन मेरो क्याम्पेन सुरक्षित हुनु पऱ्यो मेरो एक एक साथीभाइहरू जो यसमा लागिरहनु भएको छ हामी यहाँ कुनै सबैजना स्वेच्छाले घर घरबाट भोट ठोकै त्यहाँ हाम्रो साथीहरू हेर्नुहोस् चौचौको प्याकेट भएको यस्तो खालको दृश्य मध्ये कहिले काहीँ साथीहरू हामी यति धेरै हुनुहुन्छ हामीले आफूले खाएर अरूलाई नखुवाउने कुरा हुँदैन चौचौको प्याकेटबाट खाना खाएर साथ लिएर आएको यसरी आफ्नो सुरक्षा लिएर आफ्नो गाडी आफ्नो बाडी विदेशबाट बसेर आउनुभएको उहाँले हाम्रो लागि भनेर हिँड्नुभएको मान्छे यस्तो मान्छेको गाडीमा आक्रमण गरिएको छ यो कायरता हो यो कायरताबाट बाहिर निस्किनु पऱ्यो स्वस्थ प्रतिस्पर्धा गरौँ सूक्ष्म प्रतिस्पर्धा गरौँ यो गठबन्धनले गरेको स्पष्ट भिडियोमा देखिएको छ मैले यो कति पाँच दलको गठबन्धन होला छैठौँ गठबन्धन चाहिँ गुन्डागर्दी जस्तो लाग्यो मलाई यो छवटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु यसलाई म यसलाई तुरन्त बन्द गर्नु पऱ्यो स्वस्थ तरिकाले लगाउँ नेपाली जनताले एकदमै सुरक्षित तरिकाले मतदान गर्न पाउने वातावरण बन्नु पऱ्यो यो खुलम खुल्ला बिच सडकमा मान्छेहरू हामीलाई नागरिकले सुरक्षा गर्नु पऱ्यो अहिले म अलिकति अगाडि गरेको थिएँ त्यस कारणले यो तुरन्त बन्द गर्नुपर्छ र यहाँ आएर हामीले भनिसकेपछि पनि अहिलेसम्म मैले थाहा पाएको छैन गठबन्धन ऱ्याली चलिरहेको हुँदा कारण हामीलाई ऱ्यालीमा आएको चलोस् केही फरक पर्छ तर जुन यो आक्रमणकारीहरूलाई छुटाउ गर्नुको साटो झन् उनीहरूलाई संरक्षण दिएर चाहिँ गन्तव्यतिर लगिएको लिएर गयो त प्रहरीले लिएर गयो प्रहरीको आँखा अगाडि कसरी हुनसक्छ प्रहरी त्यही छ एउटा ठाउँमा आक्रमण भएको छ कसरी जान सक्छ कसैले लान सक्छ एउटा अरू गाडीहरूमा पनि गरेको छ कि यो गाडीमा यो गाडीको वरपर सबैतिर तपाईँ कुन गाडीमा आउनु म योभन्दा अगाडि गाडी थिएँ मेरो दुई गाडी अगाडि राखिएको थियो मेरो म ठ्याक्कै अगाडि थिएँ तर म हिँडेर यी ठाउँहरूमा विभिन्न ठाउँहरूमा सबैलाई मैले आफ्नो मलाई मतदान गरिदिनुहोस् भन्नको लागि म गइरहेको थिएँ यो चाहिँ यो म माथि गइएको आक्रमण के भन्न चाहनुहुन्छ मैले यहाँको प्रशासनलाई प्रश्न अघि पनि गरेको छु कि हामी सुरक्षित छौँ कि छैनौँ आज यो निर्वाचनको पूर्व सन्ध्यामा यसरी खुल्लम खुल्ला बिच सडकमा दिन दहाडै मान्छेहरूको अगाडि आक्रमण भएको छ त्यो आक्रमण के हो यसो सन्देश के दिन खोज्नुभएको जो उम्मेदवारहरू यहाँ सँगसँगै लाइन लागेर जानुभएको छ उहाँ उम्मेदवार हुनुहुन्छ उहाँले यसको लागि माफी माग्नु पऱ्यो क्षमा माग्नु पऱ्यो मसँग परेन नेपाली जनतासँग माफी माग्नु पऱ्यो म यो सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यो गुन्डागर्दी यो सुरक्षित तरिकाले मान्छेले मतदान गर्न पाउने कुराका लागि यो एउटा ठुलो प्रश्न चिन्ह खडा भएर गएको छ यसका लागि म यसको भोट भत्सना गर्नुको साथै यो क्षतिपूर्ति त छँदैछ तुरुन्तै कारवाही हुनु पऱ्यो
दोषीको पहिचान पनि साथीहरुले गर्नुभएको छ यहाँका स्थानीय साथीहरुले गर्नुभएको छ भिडियो सार्वजनिक भइ नै सकेको छ त्यसकारणले माफी माग्नु पर्यो आम जनतासँग माफी माग्नु पर्यो कि गुण्डागर्दीको बलमा चुनाव लड्ने हैन आम मतदाताले मत दिन्छन् तपाईको कामलाई तपाईलाई हेरेर उम्मेदवारले हेरेर मत दिन्छन् गुण्डागर्दी लिएर मान्छे कुटकाट गरेर चुनाव लड्ने सोच नगर्नु भए हुन्छ मान्छेहरु अब त्यति बेकुफ छैनन् यो क्रम बन्द गर्न पर्यो हस् धन्यवाद म त वहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वहाँ चाहिँ यो चितवन जिल्लाको सेतो नम्बर निर्वाचन ममता हामी देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष कार्यकर्ताहरू देख्न सक्छौँ र चालकसँग पनि हामी के जोड्न चाहन्छौँ ममता खास कसरी आक्रमण गर्न आइपुग्यो तपाईँ गाडी चलाइराख्नु भएको थियो कसरी चाहिँ आक्रमण गर्नु गर्यो गठबन्धनको टोलीहरूले तपाईँले उहाँहरूले भाग्यो भाग्यो भन्नु भनेको थियो अनि मेरो गाडी चाहिँ सोलो थियो अनि आएर अनि के भयो भने अनि त्यहाँबाट के के किन रोक्यो किन रोक्यो भने अनि त्यहाँबाट मुर्गीले हान्यो पहिला तपाईँहरू भाग्न सफल हुनुभयो होइन त्यहाँ बिस्तारै हिँडिरहेको थियो गाडी स्पिड थिएन भाग्न सफल हुनुभयो धेरै जनधनको क्षति हुनुबाट चाहिँ कुराकानीको लागि धन्यवाद ममता हामी देशको जनमत नेपाली मनको मतको लागि चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 स्थित लेवाटाबाट चाहिँ बोलिरहेका छौँ र यो घटनास्थल यहाँनिर भएको थियो केही बेर अगाडि चाहिँ यहाँनिर प्रहरी नै संरक्षणमा चाहिँ उहाँलाई चाहिँ लगिएको छ उहाँहरूको पनि आज काङ्ग्रेसहरूको कार्यक्रम गठबन्धनको कार्यक्रम रहेको भनेर भनिएको छ र यहाँनिर चाहिँ अहिले स्थानीयहरू रवि लामिछानेको स्वास्थ्य अवस्था बुझ्नको लागि उल्लेखित मात्रामा चाहिँ उपस्थित भएको हामी देखिरहेका छौँ ममता अनि त्यो हिँड्दाखेरि ढुङ्गा यस्तो ढुङ्गा लाने पछाडिबाट पनि ढुङ्गा लाने पछाडिबाट ढुङ्गा ल्याए के यो हातले हानेर फुटाएको यो त्यसको हात पनि काटिरहेको छ हात काटेछ है अझ तपाईँभन्दा पछाडि आउने गाडी एउटा थियो त्यसलाई पनि हान लगाइरहेको थियो यसलाई